मेरो भाइ तैँले हेरिरहेछस् भने खुसी छस् होला नि त आज। तेरो हत्याराहरूलाई समातेर लगेको छ क्या। तेरो हत्याराहरूलाई जति रोए पनि यो खुसीको आँसु बन्द हुँदैन। मेरो भाइ तैँले शान्ति पाइस् होला आज। मेरो भाइ तेरो हत्याराहरूलाई समातेर लगेछ। अझै मान्छेहरू जान बाँकी नै छन्। मेरो भाइ तैँले हेरिरह होलास्। तैँले कति दुःख पाइस् होला है। मेरो भाइ तेरो दिललाई तेरो धेरै याद आइरहेछ। मेरो भाइ तेरो उमेर अझै बाँकी थियो। तैँले जुन नयाँ नेपालको सपना हेरेर गएको थिइस् नि भाइ, त्यो सपना पुरा हुन्छ। पहिला तेरो हत्याराहरू जेलमा कोचिन्छन्। जेलमा तिनीहरूले भिआइपी ट्रिटमेन्ट पाउनु भएन। जसरी आम नागरिकहरूले के अरे सजाय पाउँछ नि जेलमा, त्यसरी सजाय पाउनु पर्यो। मेरो भाइ आज तेरो न्यायको दिन आयो। तेरो न्याय दिने सुदन दाइलाई धन्यवाद भन। उहाँलाई आशीर्वाद दे। खुट्टा तान्ने मान्छेहरू आउँछन् भोलिका दिनमा, उहाँलाई साथ सपोर्ट दे। लगायत सबै जेन्जी भाइहरू, तपाईँहरू मेरो भाइलाई हेर्नु होला माथि। बिचरा धेरै इमोसनल थियो ऊ पनि। तपाईँहरूको न्याय आज भइरहेछ। कस्तो इमोसनल के, कति इमोसनल के, खुसीको आँसु के। मोबाइल तर्साएरै भिडियो बनाएको झोलेहरू करा। मोबाइल तर्साएरै झोले भिडियो बनाएको। कति मनमा भएको पीडा अगाडि आइरहेछ। मेरो भाइले आज न्याय पायो। थ्याङ्क यू सुदन दाई, थ्याङ्क यू। मैले अघि नै पनि कुरा गर्दाखेरि आँसु रोक्न सकेको थिएन, अहिले पनि सकेको छैन। मलाई कतिले सोध्नु भएको थियो मेरो फिलिङ यही हो। मेरो फिलिङ मलाई एकदम खुसी लागिरहेछ। त्यो खुसीले म आँसु रोक्न सकेको छैन। मेरो भाइ आई मिस यु। तैँले आज न्याय पाइस् है। सबैजना झोलेहरू गाली गर्न आउनु, तर आज न्याय पायो मेरो भाइले। रेस्ट इन पिस। आज म भन्छु बल्ल तँलाई, रेस्ट इन पिस बाबु। अब शान्तिले बस। नयाँ नेपाल हुन्छ। तैँले बोकेको सपना अगाडि लागिन्छ। त्यही हो।